अब यहाँ उहाँ बसेको भनेर पहिला पनि थाहा छ होइन, तर उहाँको प्रमाण पुगेन। सबै नागरिकता छ, सबै छ, तर पुर्जा चाहिँ अन्तको भयो। अघि मेयर साहबले पनि यही भन्नुभएको, हाम्रो वडा अध्यक्षज्यूले पनि यही भन्नुभएको, तपाईँले थाहा छ, थाहा छ भने हाम्रो बुढो कस्तो हुनुहुन्छ भने हामी खाना ढुक्न दिनभरि आउँदैन। कतिजना जतिलाई दिनुभयो कतिजना परिवार हुनुहुन्छ? मेरो तिनजना मेरो पाँचजना। तपाईँहरू विवाद लाग्यो, मलाई अलिक शङ्का लाग्यो, त्यही भएर वडामा जानु, वडा नजिकै छ। अब यो खासमा चाहिँ छ नि, उहाँ बसेको चाहिँ म भनौँ न 8-9 वर्ष, लगभग 7-8 वर्ष भयो होला म बसेको। उहाँहरू बसेको सबै प्रुफ छ। अब तर यहाँ जुन नगरपालिकाले गर्न खोजेको, गभर्मेन्टले गर्न खोजेको काममा चाहिँ यो दाता नभए त च्याप्च्यापे लेखेर कार्ड दिए भइहाल्यो। तर यो दाता कलेक्सन गर्नुपर्ने होइन, मान्छेले शङ्का गर्नुपर्ने कारण त्यही त हो नि होइन। अब यहाँ उहाँ बसेको भनेर पहिला पनि थाहा छ होइन, तर उहाँको प्रमाण पुगेन होइन। मात्र अब उहाँलाई यदि भनौँ न घरबेटीले विश्वास गरेन भने गभर्मेन्टले कसरी विश्वास गर्छ? घरबेटीले विश्वास गर्नु भएको छ नि त्यसलाई हजुर होइन। उहाँको जस्तो कि यो अब जहाँसम्म मलाई पनि पूर्ण त जानकारी छैन, तर जुन अहिले गभर्मेन्टले गर्न खोजेको यो काम चाहिँ मलाई चित्त बुझ्दो चाहिँ लाग्यो। तर यो गभर्मेन्टले चाहिँ पछि यो घरबाल कर लगायत अरू कर पनि यसबाट उठाउने भनेर एउटा कुरा पनि छ नि होइन। घरबेटीले उहाँको चाहिँ अहिले प्रमाण नपुगेको भनेकै उहाँको पेपर हेर्दा पनि थाहा हुन्छ, पेपर पनि खिच्नुहोस् होइन। उहाँको चाहिँ पेपरमा चाहिँ होइन, कुरा सुन्नुहोस् पहिला होइन, तपाईँको चाहिँ सबै नागरिकता छ, सबै छ, तर पुर्जा चाहिँ अन्तको भयो कि। अघि मेयर साहबले पनि यही भन्नुभएको, हाम्रो वडा अध्यक्षज्यूले पनि यही भन्नुभएको, तपाईँको होइन होइन, जग्गा धनी पुर्जा छ तपाईँको होइन, तर घरको चाहिँ पुर्जा छैन के तपाईँलाई घरमा। यहाँ सुन्नुहोस् न, तपाईँ मैले भन्दैछु तपाईँलाई, म 8 वर्षको उमेर हुँदाखेरि तपाईँ बसेको भनेर मलाई प्रमाणित थाहा छ होइन। तपाईँको सिमरन पनि यहीँ बिट होइन, सबै कुरा थाहा छ। तपाईँको छोराछोरी कतिजना छ भने मलाई थाहा छ, तर गभर्मेन्टले यो मान्दैन। जस्तो कि अहिले नगरपालिकाबाट आउनु भएको छ साथीहरू होइन, हामी त यहाँ यस्तो युथ क्लब भएर चाहिँ हामी चाहिँ एउटा भनौँ न सहयोग गरौँ यो मोडिराख्नु भएको छ। अब हामीलाई न हामीले गभर्मेन्टबाट तलब ल्याछौँ, न खाजा खान्छौँ, न पानी नै खान्छौँ होइन। तर तपाईँको चाहिँ सबै छ, मात्र एउटा पेपर तपाईँले जुन यहाँ भनेको अनुसारमा भन्दैछु म पनि होइन, तपाईँको घरको इजाजत पत्र अथवा चाहिँ घरको यो निर्माण सम्पन्नको फोटोकपी एउटा मात्र ल्याउन तपाईँलाई दिन्छु भनेकै छ। घरबेटीको निर्माण सर्व घरै उहाँको छैन, तपाईँहरूको छेउको त जग्गा घर थाहा छँदैछ। त्यही भएर त समस्या पऱ्यो नि, समस्या त्यहीँबाट आयो। मलाई त थाहा छँदैछ जग्गा तपाईँहरूको लिएको होला कति। अब तपाईँको कुरा गर्नुभन्दा तपाईँभन्दा म गरिब, मेरो त घरै छैन जस्ताको, तर म पनि बसिरहेको छु। 72 सालको 72 सालदेखि वैशाख 12 गतेदेखि म पनि पालमै बसिरहेको छु होइन। तर पनि तपाईँहरूलाई हामीले चाहिँ सक्दो सहयोग गर्छु होइन। अब तपाईँले मात्र के गर्नुहोस् भन्दाखेरि घरबेटीसँग घरको इजाजत पत्र हुन्छ जुन त्यो नक्सा दर्ता गर्दाखेरि त्यसको फोटो कपी मात्र, ओरिजिनल पनि चाहिँदैन। फेरि वडा अध्यक्षज्यूले त्यस्तै भन्नुभएको छ होइन,
तपाईँको फर्म सबै मिलाएछ। अब उहाँले के ल्यायो भने चाहिँ पाउनुहुन्छ? जस्तै उहाँले भन्नुभएको छ, उहाँ इजाजत पत्र, घरको घरको इजाजत पत्र अथवा चाहिँ घरको निर्माण सम्पन्नको फोटोकपी मात्र ल्याउनु भयो भने, जस्तो निर्माण सम्पन्न छैन भने घरको त्यो पाइएन, त्यो निर्माण निर्माण सम्पन्न नभएको भने के गभर्मेन्टलाई छल्या त हो नि। जस्तो यो त घरबेटीको उस भयो नि त, उहाँ त कोठामा भाडामा बस्ने भन्दैमा पनि सबै कुरा लागु हुँदैन। उहाँहरूले के पाउनुहुन्छ त्यसो भए? उहाँहरूले के पाउने भन्दा पनि अब मैले त्यो क्वेसन गर्दा के हुन्छ, मैले के पाउँछु त? मेयर साहबलाई पनि यो कुरा जानकारी भएछ? मेयर साहबलाई जानकारी छैन, राजेशजी आउनु भएको थियो, उहाँले चाहिँ सिस्टमित अनुसार घर हुनेलाई दिनु, अरूले चाहिँ नदिनु, होइन होइन घर हुनेलाई भनेको छैन, घर जुन निर्माण सम्पन्न इजाजत पत्र भएको कुनै त निर्माण सम्पन्न हुँदैन होइन, अब त्यस्तोलाई चाहिँ पेन्डिङमा राख्नु, भोलि अहिले नगरपालिकामा बैठक बस्दैछ अरे, बैठकपछि निर्णय गरेर चाहिँ तपाईँहरूलाई कुरा गरौँ होइन, अहिले त बैठकै छ, बैठक हाम्रो बुढो कस्तो हुनुहुन्छ भने हामी खानाले यो माइलो भयो, तपाईँ यस्तो बच्चा हुनुहुन्थ्यो, म यो ठाउँमा मेरो आफ्नै छाती दुखिरहेछ, तपाईँले नपाउँदाखेरि मेरो छाती दुखिरहेछ, है तपाईँको जे अवस्था छ त्योभन्दा पनि गाह्रो अवस्था मेरो छ अहिले, तपाईँलाई थाहा छ नि, तै पनि हामी यति गरिरहेछौँ होइन। अब अहिले जस्तै यहाँको स्थानीयको पहलबाट चाहिँ तिन चारजना मिलेर उहाँको हामीले उस पाइसक्यौँ होइन, जस्तै उहाँ पीडित पनि हुनुहुन्छ, उहाँलाई दिन सकिन्छ कि सकिन्न? सकिन्छ, जस्तो कि अहिले यहाँ बैठकबाट के निर्णय हुन्छ होइन। अब भने हामी त यहाँ युथको हामी त यहाँ यो अब भोलि पनि बाँडिन्छ, आज अन्तिम हो, होइन होइन भोलि पनि बाँडिन्छ, भोलि पनि बाँडिन्छ, अघिको कुरा सुन्दाखेरि त्यो पनि हामीलाई चाहिँ नगरपालिकाले बोलाएको होइन, वडा कार्यालयले पनि बोलाएको होइन, हामी चाहिँ स्वतः स्फूर्त रूपमा हामी युवाहरू चाहिँ यहाँ लाग्नुपर्छ, यहाँ सहयोग गर्नुपर्छ भनेर हामीले यहाँ बिहान मार्ग पनि लायौँ, लाइन पनि मिलायौँ होइन, अब लाइन पनि कति दुरी यो रात चाहिँ जस्तै ओडाले दिएको युवाहरू मिलेर चाहिँ तपाईँहरू पार्दै हुनुहुन्छ? होइन हामीले बाँडेको पनि होइन, हामीले मात्र यहाँ चाहिँ सहजकर्ताको भूमिका मात्र निभाएको। दिदीहरू के भन्नुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ? जस्तै तपाईँहरूको निर्माण सम्पन्न छैन घर, त्यो त घरबेटीको प्रब्लम भयो होइन, तपाईँहरू त कोठापालमा बस्ती हुनुहुन्छ, तपाईँहरूले के जानकारी दिन चाहनुहुन्छ? हामीले त अब सकेसम्म अब कामसाम छैन अहिले, अब काम नभइसकेर खानु त पर्यो, बाँच्नु पर्यो, हामी भाडै बस्ने हो, भाडा पनि तिर्नै पर्यो, घरबेटीले त्यसै बस भन्दैनन्, अनि यो त हामीले जसरी मिलाउनु पर्यो, अनि भोकै पाउन सकिँदैन, खानु परेको कति कतिजना जतिलाई दिनुभयो जस्तो सबैलाई दिएको छ, हामी दुईजना एउटै घरमा बस्ने भएर यो तिन दिन भइसक्यो, हामी आएको तिन दिन भयो, भोलि आउनु भन्नुभयो, हिजो आउनु भन्नुभयो, अब आज हामी आज पनि छैन, अब हामी त खानु पर्यो। कतिजना परिवार हुनुहुन्छ हजुर? मेरो तिनजना, उहाँको तिनजना, मेरो पाँचजना। कहाँ बस्नुहुन्छ? तपाईँको प्रतिनिधिको नाम थाहा छ हजुरहरूलाई? को हुनुहुन्छ वडा अध्यक्ष यहाँको? रामकाजी ठिक छ। अब दिदीले के भन्नुहुन्छ, कतिजना परिवार हुनुहुन्छ? पाँचजना हुनुहुन्छ, अनि तिन दिन भइसक्यो, अनि घरमा चामलहरू के छ? चामल हेर्न गए पनि हुन्छ, अब किन्ने छ, त्यही नजिकै पसल छ, पैसा चाहियो, त्यही भएर किन्न सकेको छैन, अब बैङ्क पनि यतिको दिन भयो, काम छैन, अब उहाँलाई थाहा छ, हाम्रो बुढोको अवस्था कस्तो, उहाँलाई थाहा छँदैछ रोग कस्तो छ भन्ने, अनि अब काम नबसी खानु त पर्यो, भोकै बस्न सकिँदैन, अब त्यो खानेको जिन्दगी हो सधैँ, अब घरबेटीको भाडा नि तिर्नै पर्यो, खानै नि पर्यो, हिँड्नै नि पर्यो, बाँच्नु त पर्यो, अनि भाडा के गरी तिर्ने, खानै नभएपछि ठिक छ। दिदीहरूलाई भोलि दिने फेरि पनि कुरा भएको छ, एकचोटि उसमा जानुहोस् होइन, ओडामा एकचोटि, त्यही त तपाईँहरूलाई अघि हाम्रो ओडा ऋषिजी पनि आउनु भएको थियो यहाँ निरीक्षणको लागि के कसो भइरहेछ भनेर, हुन त अब म आफै भने म ओडाको पनि मान्छे होइन, नगरपालिकाको मान्छे, तपाईँ प्रमाण हुनुभयो एउटा चाहिँ होइन, दिदीलाई तपाईँले चिन्नुहुन्छ, पहिलेदेखि तपाईँले भन्नुभएको छ भिडियोमा होइन, पत्रकारसँग गएर बोल्नु भने अब के कसले त्यहीको मान्छेले
अब यहाँ उहाँ बसेको भनेर सबैलाई पनि थाहा छ होइन, तर उहाँको प्रमाण पुगेन